नमस्कार अनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। मित्र, आजको बसाइमा एउटा यस्तो कथा प्रस्तुत गर्न गइरहेको छु जसले जीवनमा तपाईँलाई एउटा यस्तो पाठ सिकाउनेछ जसबाट खुसीको अनुभूति हुन्छ नै, साथै यथार्थलाई पनि स्वीकार्नुहुनेछ। सुरु गर्नुभन्दा पहिले तपाईँले यस भिडियोलाई एक लाइकका साथ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, जसले गर्दा यस्तै खालको भिडियो बनाउने हौसला मिल्नेछ। मित्र, एक दिनको कुरा हो, एउटा फुचे केटा बाटोमा बसेर केही बेचिरहेका थिए, किनभने उसको घरको स्थिति धेरै नै कमजोर थियो। बाटोमा सामानहरू बेच्दा बेच्दै ऊ थकित हुन्छ, उसलाई भोक पनि लाग्छ, अनि सोच्छ कसैको घरमा गएर मद्दत मागौँ। जसै ऊ एउटा घरमा पुग्छ अनि ढोका ढकढक्याउँछ, अनि एउटी युवती ढोका खोल्दै बाहिर निस्किन्छिन् अनि भन्छिन्, को हँ फुच्चे केटा? त्यो युवती देखेर झसङ्ग हुन्छ अनि डराउँदै त्यो फुच्चेले भन्छ, के मलाई पिउनको लागि पानी दिन सक्छौ? युवती भित्र जान्छिन् अनि सोच्न थाल्छिन्, गरिब मानिसलाई त सबैले पानी पिलाउँछन्, हुनसक्छ उसलाई भोक पनि लागेको होला। ती युवती किचनमा हेर्छिन्, खाना हुँदैन, अनि उसको नजर एउटा दुध राखेको देग्चीमा पुग्छ। युवतीले दुध गिलासमा हालेर फुच्चेलाई दिन्छ। फुच्चे केटा त्यो दुध पिएर भोक र तिर्खा दुवै मेटाउँछन्। अनि जाने बेलामा त्यो फुच्चे केटाले भन्छ, यो दुधको पैसा कति भयो? युवती भन्छिन्, पैसा पर्दैन, मलाई आमाले सिकाउनु भएको छ कि अप्ठ्यारो परिस्थितिमा पर्ने हर कोहीलाई मद्दत गर्नुपर्छ भनेर। तिनीहरूसँग पैसा लिनु हुँदैन, यही मेरो कर्म हो, मैले त्यही गरेकी छु। तिमीलाई मद्दत गर्न पाएकोमा म धेरै खुसी छु। मित्र, त्यसपछि त्यो फुच्चे केटा आफ्नो बाटोतिर लाग्छ। हिँड्दै बाटोमा त्यो फुच्चे केटाले सोचिरहेको थियो, संसारमा राम्रो मन भएका मान्छेहरूको पनि कमी रहेनछ, खोज्न थाले जताततै भेटिने रहेछ। यसै प्रकार उसको मनमा कयौँ सकारात्मक र विचारहरू दिल र दिमागमा चलिरहन्छ। सङ्घर्षको क्रममा त्यो फुच्चे पढी लेखी ठुलो मान्छे अर्थात् डाक्टर बन्छ अनि मानिसहरूलाई मद्दत गर्न थाल्छ। मित्र, एक दिनको कुरा हो, एक युवती बिरामी पर्छिन्। उसलाई डाक्टर कहाँ लान्छ? त्यहाँ उपचार हुन नसकेपछि ती युवतीलाई हस्पिटलमा रिफर गर्छ। जब ती युवतीको उपचारको लागि सबै फर्मालिटिजहरू पुरा हुन्छ, तब डाक्टरलाई थाहा हुन्छ तिनै युवती हुन् जसले धेरै वर्ष अगाडि मलाई मद्दत गरेकी थिइन्। मैले राम्रोसँग उसको उपचार गर्नुपर्छ। यही मौका हो कि ती युवतीले ममाथि लगाएको ऋणलाई चुक्ता गर्ने समय, जब सबै काम अर्थात् युवतीको अपरेसन सफल हुन्छ, तब एक बन्द खाम ती युवतीलाई प्राप्त हुन्छ। त्यस पत्रमा लेखेको थियो, तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र तपाईँले हस्पिटललाई तिर्नुपर्ने जति पनि पैसा छ त्यो पैसा वर्षौँ पहिले तपाईँले दिनुभएको एक गिलास दुधले चुक्ता गरिदिनु भएको छ। युवतीको आँखा रसाउँछ अनि भन्छ, मसँग उपचारको लागि पैसा पनि थिएन, तर तपाईँ मेरो लागि भगवान् बनेर मेरो जीवनमा आउनुभयो,
डाक्टरले भन्छ, जब हामी निस्वार्थ भावले कसैलाई मद्दत गर्छौँ तब त्यो एक दिन ब्याजसहित हामीलाई रिटर्न हुने गर्दछ। मित्र, त्यसैले अहिलेको समयमा हामीले जे जति सकिन्छ धेरैभन्दा धेरै मानिसहरूलाई मद्दत गर्नुपर्छ। यसबाट हामीलाई यो खुसी मिल्छ कि जुन संसारको महँगो भन्दा पनि महँगो चिजले किन्न सकिँदैन, त्यसैले एक न एक दिन हामीले गरिएको एकअर्काप्रतिको मद्दतले राम्रो परिणाम ल्याउँदछ। मित्र, आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार। तुलसी भावुक युट्युब च्यानल हेर्दै गर्नुहोला।